थैंक यू सबैजनालाई अफिसियली गुड इभिनिङ सबैजनालाई। हामी डेप्रिसिएसन भन्ने चेप्टर पढ्दैछौँ, प्रोभिजन फर डेप्रिसिएसन। र आज हामी के पढ्छौँ भने हल्का अनौठो खाले क्वेसन, अनौठो त त्यति छैन। यो क्वेसन चाहिँ म दुईवटा क्वेसन तपाईँहरूसँग सेयर गरेँ। यो 17 नम्बरको क्वेसन तपाईँहरू हेर्नु, तपाईँसँग बन्यो भने म यो क्वेसन बनाउँदिनँ। यो जुन 17 नम्बरको क्वेसन छ यो मोडेल क्वेसन हो, तपाईँहरूको नयाँ कोर्सको मोडेल क्वेसन हो। र मलाई लाग्छ यो मोडेल क्वेसन तपाईँहरूले सक्नुहुन्छ यदि बुझ्नु भएछ भने। यो हेर्नु न, म तपाईँहरूसँग डिस्कस गर्छु, म बनाउँदिनँ यो क्वेसन। यो क्वेसन म तपाईँहरूलाई होमवर्क दिन्छु है, र सबैले बनाउनु होला। यहाँ ब्लक सी रहेछ र यहाँ ब्लक डी रहेछ। यो तपाईँहरूले आफ्नो ओल्ड इज गोल्डमा नि भेटाउनुहुन्छ, बुक छ भने बुकमा नि भेटाउनुहुन्छ। यो मोडेल क्वेसनको क्वेसन नम्बर 70 हेर्नु न। यो क्वेसन जहिले नि लङ क्वेसनमा सोध्छ, हेर्नु त यहाँ लङ क्वेसन छ। एटेम्प्ट एनीमा एउटा यही रहन्छ डेप्रिसिएसनको, र यो 8 मार्क्समा स्योर नै हो। भन्नाले डेप्रिसिएसनबाट 8 मार्क्स अब सबैको आउने भयो। जसको छुट्यो उहाँहरूलाई म फेरि कभर गर्छु, त्यो चाहिँ टेन्सन लिनु परेन है। ल, यहाँ ध्यान दिनु होला, यो चाहिँ मोडल क्वेसनको छ। यहाँ बिगिनिङ डेप्रिसिएसन दियो, बिगिनिङ भ्यालु छ। अर्को मार्ग महिना छ, र मलाई भनिदिनु न कोही, मार्ग भनेको मङ्सिर होइन? ल, यो मङ्सिर महिना दियो। ल, मङ्सिर महिनामा 3/3 गर्नु होला, यो सक्नुहुन्छ। अर्को 10 गतेको माघ महिना रहेछ, माघ छ भने माघ फागुन चैत्र आयो भने 2/3 गर्नुहुन्छ, यो पनि सक्नुहुन्छ तपाईँहरूले। अर्कोमा जेठको 10 गते रहेछ, र तपाईँहरूलाई चाहन्छ जेष्ठ आयो भने 1/3 हामी गर्छौँ, वैशाख जेठ असार आयो भने यसमा 1/3 गरेर यो पनि सक्नुहुन्छ। अर्को भन्या छ डिस्पोजल अफ पार्ट अफ एसेस ड्युरिङ द इयर, यहाँ डिस्पोजल भ्यालु दियो, यहाँ ध्यान दिनु होला। यो डिस्पोजल छ, डाइरेक्ट यही भ्यालु घटाइदिनु होला डिस्पोजल ड्युरिङ द इयरमा। अर्को रिपेयर एन्ड मेन्टेनेन्स छ भने 50,000, यो रिपेयर एन्ड मेन्टेनेन्सको लागि तपाईँहरूले क्यापिटलाइज रिपेयर कस्ट निकाल्नुहुन्छ। र यो क्वेसन मलाई लाग्छ सबैले सक्नुहुन्छ, किनभने यस्तो सेम टाइपको क्वेसन म क्लासमा डिस्कस गरिसकेको छु। 2075 मैले बनाएको थिएँ है, म तपाईँहरूले देखाउँछु पनि, हामीले यहाँ गरेको थियो यही क्वेसन हो। ल, यो प्रान्ट भनेको डी थियो, बी थियो, हामी सेम क्वेसन गरिसकेछौँ। बोलु त्योभन्दा राम्रो थियो यो क्वेसनमा, यहाँ देख्नु न एक्स्ट्रा पनि थियो हाम्रो, होइन त्यो क्वेसनमा एक्स्ट्रा पनि छैन, यति मात्रै इन्फर्मेसन दियो। यो सबैले आई थिङ्क सक्नुहुन्छ, र मोडेल क्वेसनको रहेछ, नयाँ मोडेल क्वेसन, जुन बेला नि तपाईँहरूको इक्जाममा यो भेट्न सक्नुहुन्छ है, सजिलो छ, सक्नुहुन्छ। ल, यो त सकिन्छ सर, अब अर्को म हेरौँ न। ल, यो क्वेसन चाहिँ कुन वर्षको रहेछ भने यो क्वेसनलाई तपाईँले भेटाउनुहुन्छ 2079। भन्नाले यो वर्ष यो क्वेसन सोध्यो डेप्रिसिएसनबाट, तपाईँहरू गएको भए इक्जाम दिन तपाईँहरूले सक्नुहुन्थ्यो कि नै पहिला हेरौँ। पहिला म तपाईँहरूले बुझाउने कोसिस गर्छु, सक्नुहुन्थ्यो भने धेरै राम्रो, सक्नुहुन्न थियो भने यहाँबाट ध्यान दिनुहोला। यो 2000 कहिलेको क्वेसन हो, म यहाँ लेख पनि दिन्छु, यो एकदमै लेटेस्ट क्वेसन रहेछ। यो हाम्रो कुन इक्जामको हो भने 2079 रहेछ, नयाँवाला है, नयाँ कोर्सको फर्स्ट टाइम यो क्वेसन सोधेको थियो। ल, न्यू कोर्सको रहेछ यो 2079 क्वेसन छ। अब ध्यान दिनु, म बुकबाट नै लिएछु, फोटो चाहिँ खिचे अनि तपाईँहरूसँग सेयर गरेँ, र यो क्वेसन पढिहालौँ एकचोटि। यो पनि कति मार्क्समा छ, यहाँ ध्यान दिने त 8 मार्क्समा, मैले तपाईँहरूले भने नि यो चेप्टरबाट 8 मार्क्स स्योर नै हो तपाईँहरूको सबैको। अब कति मार्क्स, 8 मार्क्स त मिनिमम यो चेप्टरबाट आउने भयो, जसको आएन हामी पछि चाहिँ हेर्छौँ होइन, यो चेप्टर फेरि म गराउँछु, तर अहिले होइन पछि। यहाँ ध्यान दिनु, बिगिनिङ रिटर्न डाउन भ्यालु छ ब्लक सीको, भन्नाले ओपनिङ डेप्रिसिएसन बेसिस दियो तर ब्लक सीको दिइरहेछ। प्लिज सबैजना ध्यान दिनु होला, यो वर्षको इक्जामको क्वेसन रहेछ। सायद ओल्ड इज गोल्डको सल्युसन आएछ कि छैन मलाई थाहा भएन, मार्केटमा आइसक्यो होला, तैपनि ध्यान दिनु है। आए छैन भने हल्का गाह्रो हुन्छ तपाईँहरूलाई, त्यही भएर। अर्को ध्यान दिनु, बिगिनिङ रिटर्न डाउन भ्यालु अर्को पनि ब्लकको छ बीको, ल बीको पनि दियो, सीको पनि दियो। यसको मिनिङ यो क्वेसनमा कतिवटा ब्लक रहेछ, दुइटा, एउटा मैले बी पनि भेटाएँ, एउटा सी पनि भेटाएँ। अर्को ध्यान दिनु न कति बाठो रहेछ यो क्वेसन बनाउने बेलामा, हेर्नु त
भन्छ द कम्पनी हेज पर्चेज न्यू प्लान्ट एन्ड मसिनरी। तपाईँहरूसँग मेरो यो एन्सर आउनु पर्यो। मैले तपाईँलाई लेखाएको छु प्लान्ट एन्ड मसिनरी, यो ब्लक कुन हो मलाई कोही एकजना भनिदिनु न। यो प्लान्ट एन्ड मसिनरी भनेको सर ब्लक डी रहेछ। यसको मिनिङ ब्लक डी को पनि क्वेसन छ। हो त, हेर्नु त कति सजिलो। भन्नाले यो क्वेसनमा ब्लक डी पनि छ। अहिलेसम्म हामीले क्वेसनमा पाँचवटा ब्लकसम्मको क्वेसन हामी इक्जाममा इक्जाममा होइन बुकको बनाइसकेछौँ। तर यो फर्स्ट टाइम चाहिँ तिनवटा ब्लकको सोधियो र धेरैजनाले नै बिगारे थियो होइन, धेरैजनाले। भन्नाले यो प्लान्ट मसिनरी डीको छ भने हामीले ब्लक डीको पनि क्वेसन यहाँ दियो। तर पर्चेज गरेको रहेछ कुन महिनामा, यहाँ ध्यान दिने त जेष्ठ महिनामा पर्चेज रहेछ। र यो पर्चेज कतिको रहेछ त्यो पनि दियो, जेष्ठको 10 गते 6 लाखको पर्चेज रहेछ। ठिक छ, यहाँसम्म क्वेसन क्लियर छ। र तपाईँलाई थाहा छ वैशाख जेठ असार आयो भने कति बाई कति 1/3 हुन्छ भनेर। ल, यहाँसम्म पनि क्लियर छ। अर्को के भन्यो भने ध्यान दिनु होला, द कम्पनी हेज अल्सो पर्चेज, ध्यान दिनु है, यही यही कारणले गर्दा कतिजना स्टुडेन्टले बिगारे थियो। कम्पनी हेज अल्सो पर्चेज सेकेन्ड ह्यान्ड मारुति कार, यसलाई के गर्ने? तर ध्यान दिनु होला कतिवटा, दुईटा। ध्यान दिनु है, मैले फेरि भने सेकेन्ड ह्यान्ड दुईटा चाहिँ मारुति कार पर्चेज गर्यो। र तपाईँलाई थाहा छ कार भनेको कुन ब्लक, कार भनेको यो कुन ब्लक हो। यो दुईटा सेकेन्ड ह्यान्ड मारुति कार पर्चेज गर्यो र तपाईँलाई थाहा छ कार भनेको ब्लक सी हो। ल, कति राम्रो। भन्नाले ब्लक सी को पनि पर्चेज दियो होइन, तर यसमा मेन बिगार्ने ठाउँ कहाँ थियो भने दुईटा कार पर्चेज गरेको रहेछ, एउटा कार होइन। यहाँ स्टुडेन्टले कसरी बिगार्यो, एउटा कार मात्रै क्यालकुलेसन गरेर आयो। टियुको त्यही भएर भन्छु भरोसै हुँदैन, राम्रोसँग बुझेर जानु भएन भने गाह्रो छ क्वेसन बनाउन। त्यही भएर कन्सेप्टमा ध्यान दिनु होला, दुईवटा कार पर्चेज गर्यो भने हामी दुईवटा कारको यहाँ भ्यालुएसन गर्छौँ। र एउटा कुन महिनामा पर्चेज गर्यो भने आश्विन महिनामा। आश्विन महिनामा छ भने यो कहाँदेखि कहाँसम्म पर्यो, श्रावणदेखि लिएर पुसको भित्रमा पर्यो। ठिक छ, कतिको अमाउन्ट छ त्यो अमाउन्ट पनि दियो भने ठिक छ। यो 3 लाख तर ध्यान दिनु होला इच रहेछ। भन्नाले एउटा कारको 3 लाख छ भने दुईवटा कारको कति होला, एउटा कारको 3 लाख छ भने दुईवटा कारको पक्कै 6 लाख हुन्छ। हो, यही बिगारे थियो स्टुडेन्टहरूले, म यही लेखिदिन्छु। हेर्नु न, दुईवटा कार पर्चेज गरेको रहेछ, एउटा कार चाहिँ 3 लाखको छ भन्ने, दुईवटा कारको प्राइस कति हुने भयो, 3 लाख × 2 भनेको 6 लाख हुने भयो। यहाँसम्म बुझ्न गाह्रो छ भने भन्नु। पहिला क्वेसनमा तपाईँहरू प्लिज ध्यान दिनु होला, नत्र बिगार्नुहुन्छ है। मलाई त यहाँसम्म सजिलो लाग्यो, आश्विन महिनामा दुईवटा सेकेन्ड ह्यान्ड कार किनेको रहेछ होइन, 2 सेकेन्ड ह्यान्ड मारुति कार किनेको रहेछ, र एउटाको प्राइस 3 लाख छ भने मैले 2 ले किन मल्टिप्लाई गरेँ, किनभने दुईवटा कार पर्चेज गरेको रहेछ। त्यही भएर मैले 2 ले मल्टिप्लाई गरेर 3 लाख × 2 कति भयो, 6 लाख भयो। ल, अर्को ध्यान दिनु। अर्को के छ भने यो क्वेसनमा रिपेयर मेन्टेनेन्स कस्ट अन्डर ब्लक डी को चाहिँ दियो 1 लाखको, र ब्लक सी को चाहिँ रिपेयर दियो 60,000 को। भन्नाले दुईवटा ब्लकको रिपेयर एन्ड मेन्टेनेन्स कस्ट पनि दियो। र तपाईँलाई थाहा छ रिपेयर र मेन्टेनेन्स क्वेसनमा छ भने हामी के गर्छौँ, क्यापिटलाइज रिपेयर निकाल्छौँ। भन्नाले यसको हामी क्यापिटलाइज रिपेयर चाहिँ निकाल्छौँ। अर्को भन्ने छ ड्युरिङ द इयर कम्पनी हेज सोल्ड ए स्मल पार्ट अफ प्लान्ट एन्ड मसिनरी। ल, प्लान्ट र मसिनरी भनेको यो ब्लक डी हो होइन, यसलाई चाहिँ सोल्ड गरेको रहेछ। ल, यसैमा कतिजनालाई त ब्लकमै घुमे होला। बुक भ्यालु कति कति हो, 90,000 को थियो, कतिमा बेच्यो, 1 लाखमा बेच्यो। र तपाईँहरूलाई थाहा छ बुक भ्यालु र अर्को मार्केट भ्यालु छ भने हामी बुक भ्यालुलाई माया मारिदिन्छौँ, बुक भ्यालुलाई हामी लेख्दैनौँ। त्यही भएर हामी के गर्छौँ, यो बुक भ्यालु हामी कट गरिदिन्छौँ। भन्नाले यो 90,000 हामी लिँदैनौँ, हामी 1 लाख चाहिँ लिन्छौँ। आई थिङ्क क्वेसन सबैलाई क्लियर छ। अब त सल्युसन सक्नुहुन्छ, कतिजनाले सक्नुहुन्छ? ल, मलाई इमान्दारीपूर्वक भन्नु, म त यहाँ बनाउँछु नै, के गर्ने, मलाई बनाउनै पर्ने हुन्छ। ल, ठिक छ, म भन्दा अगाडि बनाउनु र तपाईँहरूले मलाई अमाउन्ट चाहिँ भन्दै जानु होला। ल, म पनि क्यालकुलेटर लिनै पर्ने हुन्छ।
क्याल्कुलेटर चाहिन्छ होइन। ल बनाइहालौँ। ए नम्बरमा के निकाल्नु छ? अलायबल डेप्रिसिएसन, त्यही भएर लेख्नु क्याल्कुलेसन अफ अलायबल डेप्रिसिएसन, क्याल्कुलेसन अफ अलायबल डेप्रिसिएसन। पहिलो त हामीले यही निकाल्नु पर्छ। ल मलाई भन्नु यो क्वेसनमा कतिवटा ब्लक? तिनवटा ब्लक रहेछ। कुन कुन ब्लक? बी सी एन्ड डी रहेछ। त्यही भएर मैले पहिला लेखेँ बी, अर्को म लेखेँ सी, अर्को म लेखेँ डी। यो मैले तिनवटा के लेखेँ? यो तिनटै भनेको ब्लक हो, त्यही भएर मैले तिनटै ब्लक चाहिँ लेखिदिएँ। सजिलो छ। ल तिनटै ब्लक मैले लेखेँ, ठिक छ। अर्को चाहिँ पार्टिकुलर्स लेख्नु, र मलाई तपाईँले हेल्प गर्नु होला, म लेख्दै जान्छु है। मलाई भन्दै जानु, म लेख्दै जान्छु। ओपनिङ डब्लुडिबी मसँगै बनाउनु है सबैजना। ओपनिङ डब्लुडिबी अल्छी गर्नुभयो भने तपाईँहरू छोडिदिनुहुन्छ, मलाई थाहा छ। ल बीको ओपनिङ डब्लुडिबी कति हो? बीको ओपनिङ डब्लुडिबी मलाई लाग्यो 5 लाख हो। बीको ओपनिङ डब्लुडिबी कति हो? यो 5 लाख होइन, 5 लाख हो कि नै? कोही भन्नु त। हो, यो ध्यान दिनु न, यो 5 लाख रहेछ। बीको पनि 5 लाख, सीको पनि 5 लाख, र अर्को डीको कति छ? दुईवटा मात्रै बिगिनिङ डब्लुडिबी दियो त, डीको त केही नै छैन। भन्नाले डीमा हामीले लेख्नु पर्छ कि पर्दैन? पर्दैन। किन? किनभने डीको ओपनिङ डब्लुडिबी दिएकै छैन। ल सीको पनि 5 लाख, डीको केही दिएन भने हामी के लेखिदिने? निल लेखिदिने, भन्नाले केही छैन, ठिक छ। जिरो लेख्दा नि भयो, हामी निल लेखिदियौँ, सक्यो। एड के गर्नुहुन्छ? एउटै फर्मेटमा हामी बनाउँछौँ, एड पर्चेज ड्युरिङ द इयर, एड पर्चेज ड्युरिङ द इयर, एड पर्चेज ड्युरिङ द इयर। ल पर्चेज ड्युरिङ द इयर कुन कुन महिनामा पर्चेज गरेको रहेछ? पहिलो ध्यान दिनु होला, पहिलो हामी यसलाई ध्यान दिँदैछौँ। प्लान्ट र मसिनरी पर्चेज गरियो ज्येष्ठ महिनामा 6 लाखको, त्यही भएर मैले ज्येष्ठ लेखेँ। ल ज्येष्ठ महिनामा 6 लाखको पर्चेज रहेछ, 6 लाखको पर्चेज। वैशाख ज्येष्ठ आयो भने कति बाई कति? वैशाख ज्येष्ठ आयो भने, वैशाख ज्येष्ठ असार आयो भने 1/3 होइन? ल 1/3 भनेको कति? 2 लाख। र यो कुन ब्लकमा छ त्यो पनि भन्नु। ब्लक हेर्नु न, प्लान्ट मसिनरी भनेको यो ब्लक डी होइन? हो त, ब्लक डीमा रहेछ। भन्नाले यो 2 लाख म कहाँ लेख्छु? ब्लक डीमा लेख्छु। ल अर्को ध्यान दिनु, दुईटा चाहिँ सेकेन्ड ह्यान्ड मारुति कार पर्चेज गरेको रहेछ आश्विनमा। म यहाँ लेख्छु आश्विन, ध्यान दिनु होला है, यही बिगार्नुहुन्छ। दुईटा कार छ, त्यही भएर मैले 2 × 3 लाख लेख्छु। दुईटा कारको आयो भ्यालु इन्टु। अब हेर्नु त, आश्विन महिना छ भने कति बाई कति? 3/3 होइन? पुषसम्म श्रावणदेखि लिएर पुषसम्म हामी कति लिन्छौँ? 2ले मैले किन मल्टिप्लाई गरेँ? कसैलाई कन्फ्युजन छ भने फेरि सोधिहाल्नु। किनभने दुईवटा उसले सेकेन्ड ह्यान्ड मारुति कार पर्चेज गरेको रहेछ, दुईवटा। त्यही भएर मैले के गरेँ? 2ले चाहिँ मल्टिप्लाई गरेछु है। ल 6 लाखको 3/3 भनेको 6 लाख नै हो, र मारुति कार भनेको यो कुन ब्लकमा गयो? भेहिकल हो, भेहिकल भनेको ब्लक सीमा हो, त्यही भएर मैले यहाँ 6 लाख पनि लेखेँ। यो पनि ठिक छ। अब के लेख्नुहुन्छ? लेस डिस्पोजल ड्युरिङ द इयर, लेस डिस्पोजल ड्युरिङ द इयर, लेस डिस्पोजल ड्युरिङ द इयर। हेर्नु त, डिस्पोजल छ, एउटा मात्रै छ। प्लान्ट मसिनरीमा थियो,
90,000 को सामानलाई हामी कतिमा डिस्पोज अफ गरेछौँ यहाँ ध्यान दिनु न, 90,000 को सामानलाई 1 लाखमा डिस्पोज अफ गरेको होइन, र यो स्मल पार्ट अफ प्लान्ट एन्ड मसिनरी थियो, यो भनेको डी को, त्यही भएर यो डिस्पोजल म डीमा मात्रै लेख्छु, यो दुइटामा केही लेख्दिनँ, क्लियर छ? त्यही भएर म के लेखेँ भने ध्यान दिनु, म के लेखेँ भने यो दुइटामा केही लेखेन, र यहाँ डिस्पोजलमा म कति लेख्छु, 1 लाख होइन, 1 लाख मैले डिस्पोजल दिएँ ला। यही नै हाम्रो आयको अमाउन्ट के हुन्छ, डेप्रिसिएसन बेसी, तपाईँहरूलाई थाहा छ, यही नै हाम्रो के हो, डेप्रिसिएसन बेसिस हो। कति कति आयो, यो त 5 लाख आयो, यो 6 र 5 कति हुन्छ, 11 लाख भयो, र यो 2 मा 1 घटाउनु भयो भने कति लाख भयो, 1 लाख, ल यो 1 लाख भयो। यहाँसम्म मलाई लाग्छ सबलाई क्लियर छ, क्लियर छैन भने म्यासेज गर्नु च्याट बक्समा, म हेर्दैछु तपाईँको म्यासेज पनि। ल रेट चाहिँ लेखौँ, यो चाहिँ स्पेसल कम्पनी छ कि छैन, रेट लेख्ने बेलामा हामी स्पेसल कम्पनी ध्यान दिन्छौँ, यहाँ ध्यान दिनु त एक्स वाई जेड कम्पनी मात्रै लेखेको रहेछ, भन्नाले यो कुन टाइपको कम्पनी हामीलाई केही थाहा छैन, यो हेर्नु न एक्स वाई जेड कम्पनी छ भने नर्मल हो, स्पेसल केही नै छैन होइन, त्यही भएर स्पेसल केही छैन भने हामी पनि के गर्छौँ भने स्पेसल चाहिँ लिँदैनौँ होइन, त्यही भएर हामी के गर्छौँ भने यसलाई रेट चाहिँ लेख्छौँ। बी को रेट कति रहेछ, बी को रेट सबैजना अब रेट मलाई भनिदिनु, बी को रेट 25%, एकछिन है के भयो, केही हटेको त होइन नि, बी को रेट 25%, के भइरहेछ यो, ए ल बी को रेट 25%, सी को रेट मलाई भनिदिनु न, सी को रेट 20%, अर्को डी को रेट 15%, यही नै जुन आयो, यही नै हाम्रो के हो, अलायबल डेप्रिसिएसन, यही नै हाम्रो के हो, अलायबल डेप्रिसिएसन हो। हामीलाई के निकाल्नु छ, क्वेश्चनमा के भन्या छ, एउटा भन्या छ अलायबल डेप्रिसिएसन, हामी निकाल्यौँ भ्यालु अफ फिक्स एसेट्स एट द इन्ड अफ द फिस्कल इयर, ओ माई गड कति खुसीको कुरा, हेर्नु न इन्ड अफ द फिस्कल इयरका भन्नाले के भयो, हामीलाई क्लोजिङ डब्लुडिबी मात्रै सोध्यो, अरू केही पनि सोधेन होइन, ओपनिङ डब्लुडिबी सोधेकै छैन भने हामी निकाल्दैनौँ, झन् सजिलो होइन। कति कति आयो, 5 लाखको 25% कति आयो, 125, 1,25,000, 11 लाखको 20%, 2,20,000, अर्को 1 लाखको 15% कति आयो, 15,000, सक्यो त पहिलो टेबल, गाह्रो थियो कि सजिलो थियो, फर्स्ट टाइम बनाउनु भयो भने अरू केही होइन, यो दुईटा चाहिँ सेकेन्ड ह्यान्ड मारुति कारले बिगार्छ स्टुडेन्टहरू है, इजी छ, अब त इजी भइहाल्यो नि, ला फर्स्ट टाइम हेर्नु भयो भने बिजी बनाउँथ्यो, ल अब हामी के लेख्छौँ, सेकेन्ड नम्बर सोध्यो उसले, क्लोजिङ डब्लुडिबी क्यालकुलेसन अफ, यो त सबैले आउँछ, क्यालकुलेसन अफ क्लोजिङ डब्लुडिबी, क्लोजिङ डब्लुडिबी एट इयर इन्ड, यो मात्रै सोध्यो, इयर इन्डमा क्लोजिङ डब्लुडिबी सोध्यो, त्यही भएर हामी के गर्छौँ भने यही मात्रै निकाल्छौँ, हामी अर्को चाहिँ ओपनिङ डब्लुडिबी निकाल्दैनौँ, यदि ओपनिङ सोधेको भए हामीले ओपनिङ पनि निकालिदिन्थ्यौँ, ओपनिङ त सोधेकै छैन सर, म त ओपनिङ पनि क्वेसनमा बनाएर आउँछु के, हामीलाई नम्बर काट्छ, नम्बर काट्दैन, टेन्सन नलिनु, जे सोधेछ त्यति चाहिँ बनाउनु पर्यो, त्योभन्दा कम चाहिँ बनाउनु भएन, तर यही मात्रै बनाएर पनि त हुँदैन नि है, ल
क्लोजिंग डब्ल्यूडीबी हामी कसरी निकाल्छौं डिप्रिसिएसन बेसिसबाट हामी के गर्दिन्छौं डिप्रिसिएसन बेसिसबाट हामी के गर्दिन्छौं डिप्रिसिएसन बेसिस हेर्नु त कति कति छ हाम्रो 5 लाख 11 लाख 1 लाख 5 लाख 11 लाख अनि 1 लाख लेस गर्नु अलायबल डिप्रिसिएसन यो त सबैलाई आउँछ अलायबल डिप्रिसिएसन अलायबल डिप्रिसिएसन कति कति हामी निकालेछौँ 125 220 1,25,000 2,20,000 अनि 15,000 यही घटाएर नै हाम्रो के भयो क्लोजिङ डब्ल्युडिबी एट इयर एन्ड क्लोजिङ डब्ल्युडिबी एट इयर इन्ड यही मात्रै सोधेछ त्यही भएरमा हामीले अर्को टेबल बनाउँदैनौँ जति आयो त्यति त्यति एन्सर भयो ल एकजनाले भन्नुभएछ सर सी 375 रे अर्को कति 880 रे अरूहरू पनि क्यालकुलेट गर्नु है 880 रे अर्को चाहिँ 85 ल थ्याङ्क यू यो क्वेसनमा कसैलाई समस्या छ भने सोधौँ नभए हामी अगाडि बढ्छौँ आज धेरै मलाई डिस्कस गर्नुपर्ने छ किनभने भोलि शनिबार हो अरू कसैहरूको गीताञ्जलीले भन्नुभएको छ नो सर अरू कसैको छ भने भन्नु म च्याट बक्स हेर्दैछु छैन ओके नो नो कति सजिलो है एउटा पोइन्टले ध्यान त्यही भएर म भन्छु तपाईँहरूलाई मलाई मेन भन्नुको रिजन के हो तपाईँहरूले राम्रोसँग यसरी हेर्नु भएन भन्ने बिगार्नुहुन्छ र अब पहिलाको जमाना गयो सेम चाहिँ क्वेसन सोध्ने हेर्नु न कति स्मार्टली क्वेसन फ्रेम गरेको रहेछ त्यही भएर पहिला बुकको बनाउनै पर्छ बुकको त हामीले 5 ब्लकसम्मको क्वेसन गरेछौँ यो त 3 ब्लक मात्रै हो त्यही भएर फ्युचरमा अब ओल्ड इज गोल्ड मात्रै पढेर हुँदैन तर ओल्ड इज गोल्ड पनि बनाउनु पर्छ ल अब ध्यान दिनु यो क्वेसन होमवर्क भयो यो मोडल क्वेसन रहेछ मैले होमवर्क लेखिदिए यसलाई सबैले बनाउनुहुन्छ होमवर्क यो मोडल क्वेसन रहेछ र यो तपाईँहरूको मोडल क्वेसन यो मोडल क्वेसन के हो न्यू मोडल क्वेसन न्यू मोडल क्वेसन तपाईँहरूले बुकमा पनि पाउनुहुन्छ र नयाँ तपाईँहरूसँग ओल्ड इज गोल्ड छ भने यो तपाईँ आफै गर्नुहोला डु योर सेल्फ मैले लेखिदिएँ डु योर सेल्फ र तपाईँहरूले गर्नुहुन्छ त्यति मलाई आशा भएन भने मसँग सोध्नु होला अर्को क्वेसन यो क्वेसन सबैसँग भयो कि बाँकी छ यो 1 मिनटको क्वेसन छ म डिस्कस के गर्छु म बनाइदिन्छु सल्युसन यो हेर्नु त हाम्रो ब्लक ईवाला क्वेसन रहेछ फेरि म जो जो बुझ्नु भएको छैन भने ध्यान दिनुहोला एउटा इन्टेन्जिबल एसेट्स रहेछ त्यसको डेप्रिसिएटेड भ्यालु भनेको कस्ट दियो 4 लाख र यसको लाइफ कति रहेछ भने 4 इयर एन्ड 2 मन्थ ल तपाईँलाई थाहा छ जबसम्म 6 मन्थ हुँदैन तबसम्म हामी के गर्छौँ हाफ इयर मान्दैनौँ भनेको मिनिङ के भयो भने यो इन्टेन्जिबलको हामी लाइफ 4 इयर लिन्छौँ अर्को ध्यान दिनु होला अर्को एउटा सफ्टवेयर पर्चेस गर्यो जुन 1 लाखको थियो र यसको लाइफ कति रहेछ 2 इयर 8 मन्थ भनेको कति लाइफ लिनुहुन्छ 2.5 हामीलाई के सोध्यो टोटल अमाउन्ट अफ डेप्रिसिएसन टु बी चार्ज ल यो पनि निकालिहालौँ क्यालकुलेसन अफ टोटल अमाउन्ट अफ डेप्रिसिएसन टु बी चार्ज डेप्रिसिएसन टु बी चार्ज टोटल अमाउन्ट अफ डेप्रिसिएसन टु बी चार्ज ल नभए एकछिन है नभए यसरी गर्नु न यसलाई
हामीलाई के थाहा छ, ब्लक ई छ, डेप्रिसिएसन के हुन्छ, अलायबल डेप्रिसिएसनको फर्मुला, अलायबल डेप्रिसिएसनको फर्मुला के हुन्छ ब्लक ईमा, तपाईँहरूले फर्मुला पनि लेखिदिनु होला, कस्ट डिभाइडेड बाई लाइफ, कस्ट डिभाइडेड बाई लाइफ। अब चाहिँ हामी के गरिदिन्छौँ, अब चाहिँ यहाँ बनाइदिन्छौँ होइन, यसको फर्मुला के हुन्छ, कस्ट डिभाइडेड बाई लाइफ हुन्छ। ल पार्टिकुलर्स यहाँ लेखिदिनु, प्रेजेन्टेसनमा ध्यान दिनु होला। ल पहिलो रहेछ इन्टेन्जिबल, इन्टेन्जिबल रहेछ पर्चेस गरेको, कतिको इन्टेन्जिबल छ, 4 लाखको इन्टेन्जिबल छ, र उसको लाइफ कति छ ध्यान दिनु त, 4 इयर 2 मन्थ, कति लिने, 4 इयर 2 मन्थ छ भने 4 इयर लिन मिल्छ, जबसम्म 6 मन्थ भन्दा बढी छैन भने हामी के गर्छौँ, हामी के गर्छौँ, 6 मन्थ भन्दा बढी छैन भने हामी कम्प्लिट इयर लिन्छौँ। त्यही भएर मैले 4 इयर किन लिएको, किनभने 2 मन्थ मात्रै छ। ल अर्को एउटा सफ्टवेयर पनि पर्चेस गरेको रहेछ, एउटा सफ्टवेयर, यसको कस्ट कति रहेछ, 1 लाखको सफ्टवेयर, लाइफ ध्यान दिनु त 2 इयर 8 मन्थ रहेछ, भन्नाले 2.5 इयर लिन मिल्छ, 6 मन्थ भन्दा बढी होइन, 8 मन्थ भनेको, त्यही भएर हाफ इयर लिए, 2 इयर 8 मन्थ भनेको यही हो, यसलाई म कति लिएँ भने 2.5 इयर्स लिए, किन किनभने 6 मन्थ भन्दा बढी रहेछ, त्यही भएर। ल कति आयो यो, 40,000 यो पनि आयो, यही नै टोटल अमाउन्ट अफ डेप्रिसिएसन भयो। ल टोटल अमाउन्ट अफ अमाउन्ट अफ डेप्रिसिएसन जोड दिनु, दुइटालाई टोटल सोधेको थियो त्यही भएर दुइटालाई हामीले जोड्नु पर्छ, 1,40,000। ल यही सँगै हाम्रो यो चेप्टर इन्ड हुन्छ। अब कुनै कन्सेप्ट बाँकी रहेन डेप्रिसिएसनको, सर हामी ओल्ड इज गोल्ड कसरी गर्छौँ, यस्तो नभन्नु न, हामीलाई त कति गाह्रो हुन्छ। ल अब ओल्ड इज गोल्डको लागि म तपाईँहरूसँग सेयर गर्छु है। ल अब हामी यो जुन ट्याक्सको ओल्ड इज गोल्ड रहेछ प्रोभिजनको डेप्रिसिएसन भन्ने, यसको हामी क्वेसन हेर्छौँ, कुनै गाह्रो छ भने हामी बनाउने कोसिस गर्छौँ है, ठिक छ। यहाँ ध्यान दिनु त, क्वेसन नम्बर म यो बनाएन, यो मलाई भन्नु, यो 2072 को क्वेसन सक्नुहुन्न, एकछिन है, यो ध्यान दिनु न, एक एक क्वेसन म डिस्कस गर्दै जान्छु हुन्छ, हिन्ट दिँदा हुन्छ कि नै, भोलि तपाईँहरूले के गर्नु होला भने, म हिन्ट दियो भने भोलि शनिबार पनि छ, तपाईँहरूले घरमा बनाउनु होला, पहिला म हिन्ट दिउँ, न बनेन भने मसँग सोध्नु होला हुन्छ। ल हिन्ट दिँदै गर्छु है, म हिन्ट दिँदै अगाडि बढ्छु, ल ध्यान दिनु, पहिला क्वेसन नम्बर 5 नै ध्यान दिनु होला, 5 देखि नै जाऊँ। पहिलो क्वेसन डिस्क्रिप्टिभको रहेछ, एउटा येल्लो कम्पनी रहेछ, यो कम्पनी के के छ भने फिक्स एसेट्स अन्डर ब्लक डी रहेछ, ल डी ब्लक छ भनेर तपाईँहरूलाई थाहा भयो। अर्को के रहेछ भने बिगिनिङ डेप्रिसिएसन, हेर्नु न ओपनिङ डब्लुडिबी भनेको 18 लाख दियो, माघ महिना छ, माघ फागुन चैत्र आयो भने कति बाई कति, यो माघ महिना छ भने यो जति अमाउन्ट छ 6 लाखको, हामी कति बाई कति लिन्छौँ, 2/3 लिनुहुन्छ होइन, जति आयो त्यो गर्नुहुन्छ। अर्को ऐशाख दियो, यो ऐशाख होइन वैशाख हुनुपर्नेमा ए छुटेको रहेछ, यो वैशाख छ भने हामी के गर्छौँ, 1/3 यो पनि लिन्छौँ। अर्को एसेस डिस्पोजल गरेको रहेछ, डिस्पोजल भ्यालु दियो, बुक भ्यालु दिएछ, यो बुक भ्यालु हुन्छ होइन, ध्यान दिनु होला, बुक भ्यालु र डिस्पोजल भ्यालु हामी के लिन्छौँ, डिस्पोजल भ्यालु लिने होइन, बुक भ्यालुलाई त हामी कट गरिदिन्छौँ, यदि क्वेसनमा बुक भ्यालु मात्रै भएको भए हामी यसलाई लिन्थ्यो,
तर यो क्वेश्चनमा दुइटै छ भने हामी डिस्पोजल ड्युरिङ द इयर यो घटाइदिन्छौँ, आफै आउँछ। हेर्नु न के सोध्यो, अमाउन्ट अफ डेप्रिसिएसन फोर करेन्ट इयर तपाईँले सबैले गर्नुहुन्छ, ओपनिङ डब्लुडिबी होइन एड, पर्चेज ड्युरिङ द इयर, पर्चेजमा एउटा माघ महिना रहेछ, एउटा वैशाख महिना रहेछ, लेस गर्नु होला डिस्पोजल ड्युरिङ द इयर, डेप्रिसिएसन बेसी आउँछ, ब्लक डी रहेछ 15% गर्नु होला सक्नुहुन्छ। अर्को डेप्रिसिएसन बेसिस फोर द नेक्स्ट इयर भनिया छ भने नेक्स्ट इयरको लागि यो पनि बनाउन सक्नुहुन्छ। यो सबैले सक्नुहुन्छ है? अगाडि बढ। ल अर्को क्वेसन ध्यान दिनु होला, अर्को क्वेसन ध्यान दिनु होला सबैले, यहाँ ध्यान दिनु, इन्डस्ट्रियल कम्पनी छ तर तपाईँलाई थाहा छ जबसम्म इन्डस्ट्रियल कम्पनीलाई स्पेसल भन्दैन, प्लिज स्पेसल नमान्नु होला, ह्याभिङ स्पेसल नेचर भनिदियो त। यो क्वेसनमा आफै भन्यो इन्डस्ट्रियल कम्पनी छ स्पेसल नेचरको रहेछ होइन, त्यही भएर यो स्पेसल नेचर भएको कारणले गर्दा जति रेट हुन्छ त्यो रेटमा 1/3 पनि हामी के गर्छौँ भने डेप्रिसिएसन लगाउँछौँ। ठिक छ, अर्को ध्यान दिनु, यो ओपनिङ डब्लुडिबी दियो, रिपेयर एक्सपेन्स छ भने हामी क्यापिटलाइज रिपेयर निकाल्छौँ, यहाँ ध्यान दिनु होला, सोल्ड भ्यालु अफ एसेस चाहिँ दिइरहेछ, कति 5 लाखको सोल्ड गरेको रहेछ, 4 लाखको सामानलाई कतिमा बेच्यो, 5 लाखमा, भनेको हामी डिस्पोजल ड्युरिङ द इयर 5 लाख घटाइदिन्छौँ। अर्को कस्ट अफ एसेस पर्चेस गरेको रहेछ 6 लाखको, र यो पर्चेस चाहिँ कुन महिनामा छ, चैत्र महिनामा, र तपाईँलाई थाहा छ माघ फागुन चैत्र आयो भने माघ फागुन चैत्रको इन्ट छ भने 2/3 गरेर पहिलो टेबलमा बनाउनु होला, र यो पहिलो टेबल पनि बनाउनु छ र तेस्रो टेबल पनि बनाउनु छ, सक्नुहुन्छ सक्नुहुन्छ ल यो पनि सक्नुहुन्छ। यो मार्ग महिना भनेको, यो मार्ग भनेको मङ्सिर हो, अब तपाईँहरूले सक्नुहुन्छ यो पनि, यो ध्यान दिनु न, ओपनिङ डब्लुडिबी दियो, पर्चेज गरेको रहेछ, र यो बुक भ्यालु छ, र बुक भ्यालु र क्यास भ्यालु छ भने हामी बुक भ्यालु लिँदैनौँ, क्यास भ्यालु लिन्छौँ, यो पनि सक्नुहुन्छ। ठिक छ, अब म आफै हेर्छु है, कुनै गाह्रो क्वेसन छ भने यहाँ ध्यान दिनु होला, यो क्वेसनमा कम्प्युटर ग्रुप रहेछ, कम्प्युटर भनेको कुन हो, ब्लक, मलाई ब्लक मात्रै भनिदिनु, क्वेसन नम्बर 10 हेर्नु न, 2067 यो ब्लक मात्रै मलाई भनिदिनु न, कम्प्युटर भनेको अफिसमा युज हुने होइन, रविन्द्रले सी भन्दैछ त, सी कहाँबाट हुन्छ, गुड मर्निङ, निदाउनु भएछ कि क्या हो, बी हुन्छ नि, कम्प्युटर भनेको अफिसमै युज हुने होइन, यसको मिनिङ यो ब्लक कुन हो, कोही भन्दैन त, यो भनेको ब्लक, यो भनेको ब्लक बी हो, किन, किनभने अफिसमा युज हुने सामान भएको कारणले गर्दा। ठिक छ, अब अफिसमा युज हुने सामान ब्लक बी छ भने अब त सक्नुहुन्छ, यहाँ ध्यान दिनु, ओपनिङ डब्लुडिबी दिएकै छ होइन, पर्चेज गर्यो माघ महिनामा चैत्र महिनामा भन्नाले यो पनि सक्नुहुन्छ, डिस्पोजल को बुक भ्यालु पनि छ होइन, 20,000 सामान कतिमा बेचेको रहेछ, 30,000 हामीलाई केले मतलब छ, हामीलाई यो बुक भ्यालुले मतलब हुँदैन, यो 30,000 मात्रै लिनु होला, रिपेयर खर्च छ भने अलायबल रिपेयर गर्नु होला, यो पनि सक्नुहुन्छ। यस्तो टाइपको क्वेसन मैले गरेकै छु, 11 टाइपको यो पनि सक्नुहुन्छ, यो 12 पनि सक्नुहुन्छ, मैले गरेकै छु होइन, मैले गरेकै छु, अरू कुनै नयाँ मैले कुनै पनि हेरेन, ल तपाईँ आफै भन्नु म कुन हिन्ट दिने, कुनै मैले नयाँ हेरेन, अब तपाईँ सबै सक्नुहुन्छ। हो एउटा क्वेसन यो रहेछ, यो म्यानुफ्याक्चरिङ कम्पनीवाला छ, यो म्यानुफ्याक्चरिङ कम्पनी यो पनि हामीले गरेछौँ त, हाम्रो बुकमा थियो त, म्यानुफ्याक्चरिङ कम्पनी भनेको स्पेसल इन्डस्ट्रिज हो, र यहाँ मैले त्यही भएर स्पेसल इन्डस्ट्रिज लेखेको छु। ठिक छ, म्यानुफ्याक्चरिङ भनेको स्पेसल इन्डस्ट्रिज हो, र मैले यहाँ स्पेसल इन्डस्ट्रिज लेखेको छु, ब्लक पनि दिएकै छ, यो पनि तपाईँहरूले सक्नुहुन्छ, बुक भ्यालु नलिनु होला, हामी डिस्पोजल भ्यालु मात्रै लिन्छौँ है, बुक भ्यालु नलिने हामी के गर्ने, डिस्पोजल भ्यालु मात्रै लिने। एकछिन है कसैको, म तपाईँहरूलाई के गरौँ, म्युट गरौँ कि अनम्युटै राखौँ मैले,
ल अहिले अहिले के गर्ने, अनम्युट गरिदिउँ। यो क्वेसन हामीले गरेकै हो, ठुलो क्वेसन थियो, यो क्वेसन हामीले गरेकै हो, यो क्वेसन त्यही भएर समस्या भएन। अर्को यो नि सक्नुहुन्छ, यो नि सक्नुहुन्छ, यति हो क्वेसन, यति हो क्वेसन। अर्को थ्योरी टाइपको क्वेसनमा ध्यान दिनु त, थ्योरी टाइपको क्वेसनमा आइडेन्टिफाई ब्लक थियो, हामीले यो क्वेसन गरिसकेछौँ। अर्को यो सक्नुहुन्छ, यो म केही भन्दिनँ, यो तपाईँहरूले भर्खर गर्नुभयो, 4 नम्बर क्वेसन, 17 नम्बर थियो यो, हेर्नु न, इन्टेन्जिबल एसेट्सवाला 4 लाखको, जसको लाइफ 4 इयर 2 मन्थ छ, होइन, त्यसरी नै सफ्टवेयर छ, इफेक्टिभ लाइफ 2 इयर 8 मन्थ छ, सबै सक्नुहुन्छ। अब म तपाईँहरूलाई के गर्छु भने अनम्युट गर्छु, होइन, तपाईँहरूलाई यो बाहेक केही क्वेसन छ भने राख्नु होला है, नत्र यो च्याप्टर अफिसियली सकेको हो।